Hey guys, welcome to our channel and today I am here with my friend today. Wow, this is a new thing for us. So Hello. आज चाहिँ रुबिना र म सँगै छौं virtually, physically नभए पनि. Yes. So as you guys know, this is August and it's a month of friendship. So we are here with a like के भन्ने है? के भन्छ यसलाई? New video किनभने धेरै भइसक्यो सँगै भिडियो नबनाएको, so we thought even meeting virtually and making video will be like being together. Fun, right? Fun पनि हुन्छ नि त. Today we are gonna talk about our friendship and stuff. किनभने it's August and the month of friendship. We're gonna ask each other a few questions. How well do we know each other type, okay? Because we have been friends like forever. We know each other very well. भेटेको पनि थाहा छैन त ऋषिलाई चाहिँ फेरि. मैले बिर्सिसके. I'm really sorry. First encounter चाहिँ याद छैन तर रुबिना कस्तो छुच्ची छ भन्दै हिँडेको त याद होला नि. एकदम. She was like कस्तो छुच्ची. I waved at her. I said hi. मेरो क्लासमा धेरै केटीहरु पनि थिएन है. अनि I just waved at her and she was like she ignored me. That was misunderstanding रहेछ. पछि मात्रै थाहा भयो त्यो चाहिँ. So we have prepared few questions that we're gonna ask each other. म सोच्छु है त. I hope I get मैले सोधेपछि चाहिँ you're gonna write it on a paper. होइन तिमीले चाहिँ पेपरमा राखेर देखाउँछौ किनभने because you are telling people without making me without कस्तो के मलाई थाहा नभइकन तिमीले उनीहरुलाई देखाइराछौ मैले त देख्दैन नि त obviously. Who is my favorite Marvel character or hero भनौं न. यो त मलाई थाहा. This is very very confusing, very very hard है यो चाहिँ किन. Marvel movies are everything एक टवरमा त हैन ला मलाई एउटा हो जस्तो दृष्टिको त मलाई थाहा छ. तिमीले स्क्रिनमा देखाइरा छ. So I have to write. I have to write down. Captain America. Yeah, bingo. किनभने मैले तिमीलाई त्यो शिल्ड पनि गिफ्ट गरेको छु हैन बट देन स्टिल आई वाज कन्फ्युज्ड. तिम्रो थाहा छ मलाई आयरन म्यान. Of course, Iron Man forever. What would I rather do, stay at home or go out? Stay at home. Of course, stay at home. It's like यो coronavirus start भयो, lockdown start भयो. I had to do nothing to change my lifestyle के केही पनि चेन्ज गर्नु परेन के. लाइक मलाई पनि त्यस्तै फिल भयो के. लाइक पिपल आर हुन्छ नि कस्तो यस्तो गर्नु यस्तो भयो कहीं जान पाएन यस्तो नि त मलाई त त्यो नर्मल जस्तो भइराथ्यो के. दिस इज माइ एभ्रीडे जस्तो भइराथ्यो के. त्यही भने दिस इज माइ एभ्रीडे. आई डोन्ट काम जानु पर्यो नि त्यो त झन् सोनेपे सुहागा भयो. Where is my dream destination भन्ने के भन्ने लाइक हलिडेज टाइपले होइन के. यो त म जिन्दगीमा कहिले गेसै गर्न सक्दिनँ हैन. रुबिना इज एकदमै धेरै डेस्टिनेसन्स. सी इज लाइक क्रेजी अबाउट सो मेनी प्लेसेस. अनि मैले अहिले लिस्ट पनि गर्न सक्छु होला के कहाँ जानु मन छ रुबिनालाई भनेर. अनि एउटा वाइल्ड गेस इज USA, अमेरिकन ड्रिम. I don't know अब त्यो ड्रिम हलिडे त्यो के भन्न खोज्छ ड्रिम हलिडे डेस्टिनेसन कि लाइक हलिडे डेस्टिनेसन भन्न खोज्छ हैन. यु आर राइट. इट इज भयो USA. तर रुबिना वान्ट्स टु गो टु बोरा एज वेल हैन. अनि त्यसपछि मालदिभ्स अनि त्यसपछि जापान. Wow, you know me so well. See, what would I rather do, watch a movie or read a book? Oh my god, this is a tricky one. के पनि दुईटै कुरा ऋषिले गर्ने कुराहरु हो के. Okay, you can take a wild guess यसमा हैन because I am fond of read a book, I guess. You're right. Read a book. You're right. के तर ऋषिले मुभिज पनि एकदम धेरै हेर्छ है. पहिला हेर्दिन थिए हैन. I was a series kind of person but then अहिले चाहिँ मुभी पनि हेर्छु दिनको एउटा. अहिले झन् अहिले चाहिँ हेरेछ हैन. मुभीको कुरा गर्छौ त्यही त सबैजनाले मुभी हेर्ने भइदिएको. म त पहिलादेखि नै मुभीमा त्यस्तो फन्ड थिएन तर सबै अब साथी त्यो सर्कलमा सबजनाले मुभी सुभी हेर्ने भएको म पनि ट्राई गरौँ न त भनेर मैले यति ट्राई गरेँ कि यो लकडाउनमा त झन् मैले यति ट्राई गरेँ. ओ माई गड मैले कतिवटा फिल्म हेरेँ होला थाहा छ मैले अराउन्ड 20 वटा फिल्म हेरेँ होला. Rubina has a superpower. If you guys didn't know, Rubina has a superpower and she watches like एक दिनमा 10 वटा मुभी. I know I'm exaggerating but म त रुबिना यस्तो लाग्छ कि 3टा मुभी चाहिँ हेरेँ के मैले एकदमै त्यो भित्रै मनदेखि म अबदेखि
मुभी काइन्ड अफ पर्सन भन्छु भनेर एकदमै ट्राई गरेको तर सकेन 3 दिनमा एनिमे चाहिँ हेर्न थालेछ मैले 3 दिनमा हेर्ने मुभी रुबिनाले 1 दिनमा हेर्छ होला क्या अनि आई डोन्ट नो हाउ सी डज इट आई हेभ नो आइडिया अनि कोही सबैजनाले त्यही भन्छ मलाई अब आई डोन्ट नो म एकदम रातिसम्म उठ्ने मान्छे हो नि त आइम अ नाइट आउल वाट इज द फर्देस्ट आई हेभ एभर ट्राभल्ड यो त मलाई थाहा छ पुन हिलसम्म पुगेको छ रुबिना होइन अनि इट्स लाइक मैले लेख्नै बिर्सेँ तर सी इज राइट रुबिना हेज नेभर ट्राभल त्यो भन्दा धेरै एन्ड सी इज भेरी स्केयर्ड अफ ट्राभलिङ बिकज त्यो गाडीमा हिँड्दाखेरि पनि कहिलेकाहीँ म त एकदम पहाडमा बसेको मान्छे होइन त्यो डरै लाग्दैन कि त्यो भिरसिर देख्दाखेरि अनि त्यो नेपाली यातायातमा गएर हुन्छ हामी अनि बस अलिकति यस्तो हुन्छ रुबिना डराउँछ कि मलाई त एकदम स्केरी लाग्छ त्यो छेउछेउबाट बस जाँदा झन् कस्तो हुन्छ यस्तो ढल्किरहेको हुन्छ भने म त यसरी समातिरहेको हुन्छु कि गाडी आई वान्ट टु ट्राभल मोर तर ठ्याक्क त्यो डेस्टिनेसनमा यसरी पुग्न पाए हुन्थ्यो नि त है विदाउट ह्याभिङ टु ट्राभल के आई वान्ट टु ट्राभल विदाउट ह्याभिङ टु ट्राभल त्यसको लागि विङ्स हुनुपर्छ अथवा त्यो इक्तु बिक्तु जिम पत्ता गर्नुपर्छ वाट वुड आई रादर चुज फ्रेन्ड्स अर हाउ आई मेट योर मदर यो पनि एकदम ट्रिकी क्वेसन फ्रेन्ड्स forever ला मैले त देखाउनु पनि बिर्सेछु यु गेस्ट इट टु सुन तिमी छिटो भनिहाल्यो वाट एभर म देखाउँछु रे नि त कम्पेयर गर्नु चाहिँ मिल्दैन कि खासमा भन्ने हो भने है मलाई चाहिँ त्यस्तो लाग्छ त्यही त मलाई चाहिँ कम्पेयर गरेको त्यो हुन्छ नि त्यो राइट पनि लाग्दैन कि किनभने होल ऊ नै डिफ्रेन्ट छ कि यिनीहरूको है त्यही त कस्तो आफ्नै वेमा लाइक बेस्ट सोर्सहरू नै हो हेभ आई एभर ह्याड टु रिपिट अ ग्रेड इन माई स्कुल यो त थाहा छैन मलाई यो त थाहा छैन सिरियसली आई हेभ नो फ्रिकिङ आइडिया यो बारेमा रुबिनाले मैले कहिले कुरा गरेको पनि छैन रुबिनाले मसँग एन्ड आई एम गोना गेस सी डिन्ट ह्याभ टु डु इट है एज फार एज आई डिन्ट ह्याभ ला मैले लेख्नै बिर्सिँदो रहेछ भने नो आई डिन्ट ह्याभ टु रिपिट वुड आई रादर स्लिप सुन अर स्लिप लेट sleep late होला since you are my friend देखाउने बिर्सिँदो रहेछ भने reason you are my friend there's a reason you are my friend there's a reason why we are friends जस्तै हो कहिलेकाहीँ चाहिँ because we always sleep late अनि इट्स लाइक कहिलेकाहीँ एकदम म रातिसम्म छु अनि मलाई केही सोध्नु पऱ्यो भने म रुबिनालाई मेसेज पठाउँछु अनि देयर इज नो वे रिप्लाई गरेन भने देयर इज नो वे इन वर्ल्ड यु आर अस्लिप भनेर पठाउँछु कि म अनि एन्ड आई एम अलवेज राइट अनि सी इज अलवेज म चाहिँ फेरि मलाई बिहान त्यो 4-5 बजे क्रस गरेपछि चाहिँ त्यो आई बिकम अ डिफ्रेन्ट पर्सन मोन्स्टरै हुन्छ होला म माथि आई एम रियली नट अ मर्निङ पर्सन इभन मेरो त निनी हुनुहुन्छ होइन युकेमा अब टाइम जोन त डिफ्रेन्ट हुन्छ नि त अनि सबैजना सुत्सकेको हुन्छ अनि म चाहिँ जागिरहेको हुन्छ होला मलाई फोन गर्नुहुन्छ क्या निनले एभ्रीबडी नोज मेरो त मम्मीले कति कराउनुहुन्छ कि बिहान उठेको त्यो हुन्छ नि धेरै दिन बाँकी हुन्छ लाइक प्रोडक्टिभिटीको वाइज पनि धेरै टाइम हुन्छ यु ह्याभ सम एक्स्ट्रा टाइम फर यर सेल्फ जस्तो हुन्छ भन्नु भन्छ नि त्यो त राति पनि हुन्छ नि राति त्यो उनीहरूको भन्दा धेरै हुन्छ नि मसँग त त्यसो भए जस्तो सबै स्कुलको बारेमा त क्वेसन रहेछ क्या मेरो त आई थिङ्क आई सुड डु दिस काइन्ड अफ च्यालेन्ज विथ माई स्कुल फ्रेन्ड्स म त आई एम नट इन टच विथ माई एकदम स्कुल फ्रेन्ड्स टु बी अनेस्ट साथीहरू धेरै छैन एकजना छ अनि सी इज लाइक मेरो नर्सरीभन्दा अगाडिको साथी जस्ट लाइक योर्स वी डोन्ट स्टे इन टच धेरै बट देन वान्स वी टक इट्स लाइक हामी कहिले पनि कुरा गर्न स्टपै गरेको थिएन जस्तै हुन्छ कि लाइक पुरानो साथीहरू चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो कति नभेटे पनि नबोले पनि हुन्छ नि कति वर्षपछि आएर बोले पनि you feel like nothing has changed that's easily नै कुरा गर्न सकिन्छ जस्तो नि हुन्छ नि लाइक अब अडल्ट भएपछि लाइक we have our own problems we have our own life अनि टाइम हुँदैन कुरा गरिराख्ने हैन आइसक्रिम और केक यो त एकदमै गाह्रो यो त ओके आई पुट माई ह्यान्ड्स अप दुईटै एकदम धेरै मनपर्छ जस्तो लाग्छ मलाई बट देन सी वाज ट्राइङ टु बी डेरी फ्री सम पोइन्ट अफ टाइममा अनि आइसक्रिम त डेरी फ्रीमा पर्दैन नेपालमा आइसक्रिम त आउँदैन त्यस्तो सो आइम गोना गो विथ केक आई थिङ्क सी डिजर्भ्स एन अप्लज फर दिस किनभने यो एकदम मैले ट्रिक क्वेसन नै राखेको ट्रिक क्वेसन नै हो यो चाहिँ यो त मलाई नै चुज गर्न एकदम गाह्रो भएको क्वेसन हो क्या तर सी आन्सर्ड इट ग्रेसफुल्ली थ्याङ्क यू
मेरो पनि छ होला And she even talked about my dairy-free journey. So plus one for her. Dairy-free हुनु नेपालमा इज भेरी के भन्ने गाह्रो है। विदेश जान्छु अनि त्यसपछि भन्छु फेरि भिगन भन्न मन छ मलाई त भन्नु नै पर्दा चाहिँ म त आई कान्ट स्टप इटिङ मोमो। संसारमा सबै कुरा छ नि भिगन त अब तर भिगन चाहिँ तर वी हेभ त्यो मिङ्क ल्यासेस त हाम्रै प्रडक्ट भयो त्यही भएर पनि अलिकति मान्छेहरूले पनि अलिकति स्केच सोध्छ जस्तो लाग्छ तर हाम्रो प्रडक्टको manufactureमा चाहिँ no animals were harmed during the production of our lashes. And if you guys don't know, Mika is our own brand and we have mink lashes and we have different styles. If you guys want it, हामी Instagram को handle तल link गरिदिन्छु। अब त्यो एकदमै कन्सियस मान्छेहरुको लागि चाहिँ we are thinking about त्यो vegan फोमिङ हेयरहरु पनि सोचिरहेका छौं तर यो मिङ्क ल्यासै भए पनि अब हुन त त्यो स्टिल एनिमल प्रडक्ट भएर अलिकति अफेन्सिभ लाग्छ होला मान्छेहरुलाई कति जनाले टेक्स्ट गरेर हुन्छ नि दिस इज भनेर यु डोन्ट हैव टु त्यो अट्याक यु डोन्ट हैव टु अट्याक कम के यु डोन्ट हैव टु अट्याक अब आफुलाई मन पर्दैन त्यो हामीले त क्लियरली स्टेट गरेछौं नि त त्यो कुरा हाइड गरेर गरिरहेको हैन अनि मन पर्दैन भने इट्स ओके हैन अब फ्युचरमा चाहिँ अब राम्रो भयो भने त्यो फोमिङहरु पनि ल्याउने प्रयास गर्छौं This will be our last question for today. What would I rather do, online shopping or visit a physical store? Online त obviously the online shopping पनि एकदम गर्ने मान्छे चाहिँ हो ऋषिले तर प्रिफर चाहिँ I think should prefer going to store. Okay, Rubina is wrong because I wrote here online. I have come to love online shopping because I don't have to deal with people. तर that's something new किनभने ऋषि चाहिँ एकदम मान्छेहरुसँग बोल्न पनि राम्रो छ के हो Fake it till you make it. Does not like dealing with people. Fake it till you make it. I think I lost because of that last question. तर त्यो यस्तो हो नि त nobody lost or nobody won किनभने यो अलिकति ट्रिक क्वेशन It was fun catching up after so long. We'll try to upload every week है हामीले त एकदम ट्राई नै गरिरहेको छ every week upload गर्न we both have works and stuff so अलिकति भ्याउँदैन we try as much and keep supporting if you stick till the end then don't forget to give it a thumbs up and subscribe. Give us a thumbs up and please subscribe if you haven't already and thank you for sticking till the end of this video. We are glad. Okay, we are signing out now. Bye. Bye.